धेरैजनाले मलाई सोध्नुहुन्छ कि होइन युट्युब च्यानल खोल्नको लागि कति पैसा चाहिन्छ अरे आमा अब त कतिसम्म थाहा नपाएको हो भन्न चाहन्छु म त होइन युट्युब च्यानल खोल्नको लागि तपाईँलाई 1 रुपियाँ पनि चाहिँदैन र च्यानल खोल्नको लागि कहाँ जानुपर्छ अरे यस्तो यस्तो क्वेसनहरू मलाई सोध्छन् कि अब होइन जस्तै अब अहिले युट्युबमा होइन धेरैजनाले युट्युबमा भिडियो हालेर धेरै पैसा कमाइरहेका छन् नि त होइन त्यस कारणले मलाई विभिन्न क्वेसनहरू गर्छन् युट्युब च्यानल खोल्नको लागि कति पैसा लाग्छ युट्युब च्यानल खोल्न कहाँ जानुपर्छ होइन जिमेल आइडी खोल्न कति पैसा लाग्छ आमा कस्तो प्रश्न सोधे हो कि यो प्रश्नको जवाब म यही भिडियो मार्फत दिन चाहन्छु होइन जति पनि साथीहरूले यस्तो प्रश्न गर्नुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने होइन युट्युब च्यानल खोल्नको लागि कुनै पैसा लाग्दैन है फ्रीमा हो है र जिमेल क्रिएट गर्नुपर्छ त्यो पनि फ्रीमा हुन्छ तपाईँको र त्यसपछि तपाईँले युट्युब च्यानल खोल्नको लागि एउटा जिमेल चाहियो त्यसपछि एउटा एन्ड्रोइड मोबाइल त चाहियो होइन तपाईँसँग एउटा एन्ड्रोइड मोबाइल राम्रो खाले चाहियो त्यसमा भिडियोहरू सुट गर्न मिलोस् होइन त्यसपछि अलि राम्रोसँग त्यसको प्रोसेस राम्रोसँग चलोस् होइन तपाईँले युट्युब च्यानल क्रिएट गरिसकेपछि त्यसमा भिडियोहरू हाल्नुपर्ने हुन्छ त्यसलाई होइन 1000 सब्सक्राइबर कम्प्लिट गर्नुपर्ने हुन्छ 4000 घन्टा वाच टाइम पुरा गर्नुपर्ने हुन्छ त्यसमा तपाईँले त्यसपछि मात्र तपाईँले युट्युबबाट इन्कम गर्न सक्नुहुनेछ है कतिपय साथीहरूलाई म यो पनि भन्न चाहन्छु होइन अब च्यानल सब्सक्राइब भन्छ नि होइन च्यानल सब्सक्राइब गर्दा पैसा खर्च अरे कस्तो खाले हो कि च्यानल सब्सक्राइब गर्न फ्रीमा हो कि कुनै पनि पैसा तिर्नु पर्दैन कुनै पनि पैसा लाग्दैन फ्री शुल्क लाग्दैन कस्तो खाले त्यो मनस्थिति बोकेको मान्छे होला तपाईँले जति पनि च्यानल सब्सक्राइब गर्नुहुन्छ तपाईँले त्यसलाई त्यो च्यानलको भिडियो मन परेर अथवा केही चिज सिक्नको लागि होइन जस्तै मैले आफ्नो युट्युब च्यानलमा टेक्निकल युट्युब टिप्सहरू दिन्छु तपाईँहरूको लागि यो भिडियो अथवा यो च्यानलको भिडियो तपाईँलाई केही यो भिडियोको च्यानल मार्फत तपाईँले केही सिक्नुहुन्छ भने होइन पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ तपाईँले युट्युब सम्बन्धी केही सिक्न चाहनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहुन्छ त्यो त भन्नै पर्दैन क्या होइन कुन किसिमको नाचहरू होइन विभिन्न किसिमको नलेजका भिडियोहरू तपाईँले हेर्न चाहनुहुन्छ त्यस्तो किसिमको युट्युब च्यानलले तपाईँलाई अटोमेटिकली सब्सक्राइब गर्नुहुन्छ फ्री छ भन्न चाहन्छु प्राय गाउँमा बस्ने मान्छेहरूलाई यस्तो किसिमको प्रश्नहरू आउने गर्छ कि तिनीहरूलाई खासै नलेज हुँदैन यो सम्बन्धी युट्युब कति लाग्छ खोल्न कति पैसा तिर्नुपर्छ कहाँ जानुपर्छ कसो गर्ने मैले युट्युब च्यानल खोल्नको लागि तपाईँले जिमेल बनाउनुहोस् यो च्यानलमा जिमेल कसरी बनाउनु मैले सिकाएको छु थुप्रै किसिमले जिमेलहरू बनाउन सकिन्छ प्ले स्टोर युट्युब गुगल जिमेल जहाँबाट पनि तपाईँले युट्युब च्यानललाई जिमेल क्रिएट गर्नुपर्ने हुन्छ युट्युब च्यानल कसरी बनाउने त्यो पनि म सिकाउँछु म तपाईँलाई छिट्टै नै त्यसको सेटिङहरू कसरी गर्ने ती कुराहरू पनि तपाईँलाई म सिकाउँछु यस्तै किसिमका प्रश्नहरू सबै साथीहरूले गर्नुहोस् मनमा लागेका सबै इच्छाहरू होइन प्रश्नमा जुन जस्तो किसिमको प्रश्नहरू सोध्न मन लागेको छ सबै गर्नुहोस् म तपाईँलाई त्यही तपाईँले गरेको कमेन्ट अनुसार भिडियो बनाउने गर्छु युट्युब सम्बन्धी होइन टिप्सहरू हरेक तपाईँहरूले प्रश्न क्वेसन गर्नुहोस् म तपाईँहरूको क्वेसनलाई रिप्लाई भिडियो मार्फत रिप्लाई गरिदिनेछु भन्न चाहन्छु होइन यो चाहिँ मेरो युट्युब सम्बन्धी टिप्सहरू तपाईँलाई दिने गर्छु प्राय पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मसँग जोड्नुहोला जस्तै युट्युब नलेजहरू तपाईँलाई म आफूले सिकेका सबै यो भिडियो मार्फत सेयर गर्ने प्रयास गर्नेछु